नमस्कार, तपाईलाई स्वागत छ टेक्निकल बासु यूट्यूब चैनल में। आज मसँग रहेको छ सैमसंग गैलेक्सी A03S मोबाइल र यसको भर्जन रहेको छ 12 लेटेस्ट भर्जन रहेको छ र यसमा पैटर्न लक लागेको छ र यसलाई अनलक कसरी गर्ने भनेर तपाईलाई देखाउन गइरहेको छु। तपाईको मोबाइल में कुनै प्रकारको लक लागेको छ, तपाईको मा कुनै लक प्याटर्न छ भने यो भिडियोलाई राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। र यो भिडियो सैमसंग A03S मोबाइल को पिन लक हटाउने तरिका सबैभन्दा सजिलो तरिका सिकाएको छु। यो A03S मोबाइल रहेको छ साथीहरु, यसमा चाहिँ यो राम्रोसँग मोबाइल हेर्नु होला। यसमा चाहिँ प्याटर्न लक लागेको छ, प्याटर्न लक हान्दा टू मेन इनकरेक्ट अनलक एटेम्प्ट्स ट्रायगन इन 8 आवर्स भनेको छ। यो धेरै चोटि गलत नम्बर हाने कारणले गर्दा इनकरेक्ट भनिरहेको छ, धेरै समय टाइम मागेको छ। यसको लागि म तपाईलाई कसरी हार्ड रिसेट गर्ने अनलक गर्ने भनेर फ्रीमा सिकाउन गइरहेको छु। यो भिडियोलाई ध्यान दिएर अन्तिम सम्म स्किप नगरिकन हेरिदिनु होला। फर्स्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो भोल्युम अप बटन, यो भोल्युम डाउन बटन र यो पावर की रहेको छ। अनि यो भोल्युम अप र डाउन अनि पावर बटन रहेको छ। यो बटन, यो भोल्युम अप बटन र यो पावर बटन दबाए राखेपछि रेगुलर मोड आउँछ। रेगुलर मोड फ्याक्ट्री रिसेट गर्नु पर्छ। पहिलो कुरो म सिकाउनु गरेको छु, अब ध्यान दिएर हेरिदिनु होला। यो मोबाइलमा लक लागेको छ, यो मोबाइल जति पारो नि स्विच अफ हुँदैन, यो स्विच अफ हुँदैन, मोबाइल स्विच अफ पनि गर्न मिल्दैन। यसको लागि म बेस्ट तरिका सिकाउन गइरहेको छु साथीहरू। पहिले यो भोल्युम अप डाउन बटन र पावर बटन तपाईँले एकैसाथ सुरुमा 10 सेकेन्डसम्म दबाउनु होला। भोल्युम अप डाउन पावर बटन 10 सेकेन्डसम्म दबाउनु होला, यो स्क्रिन नदेख्ने बेलासम्म। 10 सेकेन्डसम्म निभाएपछि अनि डाउन बटन डाउनको छोडिदिनु अनि भोल्युम अप दबाइरहनु, अनि भोल्युम अप दबाइरहनु, अनि यो सैमसंग लोगो आएपछि पावर बटन छोडिदिनु। पावर बटन छोडेपछि रिकभरी मोडमा आयो साथीहरू। अब यस्तो रिकभरी मोडमा आएपछि राम्रोसँग हेर्नु यहाँ कुन मोबाइल रहेको छ, कुन भर्जनको रहेको छ, म राम्रोसँग हेर्नुहोस् देखाइरहेको छु। अब यसमा चाहिँ हार्ड रिसेट गर्न चाहिँ हामी यहाँबाट हुँदैन, यो हात टचबाट हुँदैन, भोल्युमको बटनको सहायताले सार्नुपर्ने हुन्छ। तल र माथि अप बटन दबाउँदा माथि जान्छ भने डाउन बटन दबाउँदा तल आउँछ साथीहरू। अब यो भोल्युम डाउनको सहायताले गर्दा यो तल सारम यो 1, 2, 3, 4, 5 नम्बरमा वाइप डाटा फ्याक्ट्री रिसेटमा लैजानु होला। लगाएपछि यो पावर बटन छ, यो पावर बटन, पावर बटनमा एकचोटि क्लिक गरिदिनु होला, अनि क्यान्सल गर्ने फ्याक्ट्री डाटा रिसेट गर्ने भने सोधेको छ। भोल्युम डाउन दबाउनु होला, यो भोल्युम डाउन बटन दबाउनु होला, अनि यो फ्याक्ट्री रिसेटमा गएपछि पावर बटनलाई एकचोटि दबाउनु होला, अनि छोडिदिनु होला, यो एकछिन खुल्न टाइम लाग्छ। ल फेल टु लोड रिबुट, फ्याक्ट्री रिसेट भएको छ, फेरि पनि यसलाई दबाउनुहोस्, क्लिक गर्नुहोस्, अनि फ्याक्ट्री रिसेट फर्मेटिङ डाटा भइसकेको छ साथीहरू। अब यसलाई अब रिबुट नाउमा गएर पावर बटन दबाउनु होला। यो करिब करिब 5-6 मिनट समथिङ आसपास त्यस्तै समय लाग्छ साथीहरू यो मोबाइल अन हुन।
यो अन हुन्छ नआटिनु होला, यो यो बिस्तारै अन हुन्छ, त्यहाँ चार पाँच मिनट पाँच छ सात मिनट त्यस्तै टाइम लिन्छ मोबाइलले, त्यस समय पर्खिनु होला साथीहरू। र ए साथीहरू, मोबाइल खुल्दैछ, लोडिङ भइरहेछ, यो पुरा खुल्न दिनु होला। म वेलकममा आएको छ, अब स्टार्ट गरौँ, एग्री गरौँ, स्किप गर्नु, ब्याक वाइफाई सेटअप, वाइफाई कनेक्ट गर भनेर देखाएको छ, साइड एफेयर पनि लाग्यो होला त्यसैले गर्दा कनेक्ट गर भनेर म वाइफाई कनेक्ट गर्न गइरहेको छु है। ल वाइफाई पस्यो भने अब कनेक्टमा गरौँ। ए सरी सरी, पासवर्ड गलत भइरहेछ, फेरिबाट पासवर्ड हान्छु, पासवर्ड मैले अप्ठ्यारो आएछ त्यसैले गर्दा मिस्टेक भयो होला, एउटा हातमा मोबाइलले खेलिरहेको छु अनि अर्कोले पासवर्ड हानेको छु त्यही भएर मिस्टेक भयो होला है। फेरि भन्छु कनेक्ट गरौँ, कनेक्ट भयो है साथीहरू, अब चेक हुँदैछ यहाँ नेक्स्टमा क्लिक, कनेक्ट विथ टाइम अलवेज कनेक्टमा क्लिक गरौँ, यहाँ नेक्स्टमा जाम, अब गेटिङ युर फोन रेडी भनिरहेको छ, लोडिङ भएको छ, दिस मे टेक अ भ्यू मिनट भनेको छ, एकछिन पर्खिनु होला साथीहरू। एफआरपी लागेको छ, म एफआरपीको छुट्टै भिडियो बनाउने छु साथीहरू है।
चेकिङ इन्फो ल पहिलाको प्याटर्न लक माग्यो, प्याटर्न लक पनि थाहा छैन र गुगल आइडी अकाउन्टमा जाम गुगल अकाउन्ट इमेल अर फोन नम्बर हान भन्नु नेक्स्ट यहाँबाट अगाडि जाँदैन है, जाँदैन गाइजहरू इमेल नयाँ इमेल बनाएर हाने पनि हुँदैन यसमा। पहिला जो यसमा पहिला जुन थियो यसमा यो मोबाइलमा यो रिसेट हुनुभन्दा पहिला जुन इमेल आइडी थियो त्यही इमेल आइडी हानेर भेरिफाई गरे मात्रै मोबाइल खुल्छ, नत्र खुल्दैन। यसको लागि बाइपास गर्नुपर्छ, स्यामसङको लागि बाइपास सजिलो रहेको छ साथीहरू। म तपाईँलाई यसको नयाँ भिडियो लिएर आउने छु पक्कै साथीहरू। एकचोटि फेरि म एग्री नेक्स्ट प्याटर्नमा आएछ, प्याटर्नमा आइनकन मान्दैन। पुरानो बिर्सेको प्याटर्न यहाँ हाने चाहिँ बल्ल खुल्छ है, नत्र खुल्दैन साथीहरू। चेकिङ इन्फोमा गुगल आइडी माग्छ, यसको लागि गुगल आइडी हटाउनु पर्छ। अब यो गुगल आइडी हटाउनु म नेक्स्ट भिडियोमा लिएर आउँछु है। तपाईँहरूले देख्नुभयो कसरी मैले तपाईँलाई सबै स्टेप भने, तपाईँहरूले फलो गर्नुपर्छ, तपाईँहरूलाई धेरै फाइदा हुनेछ है साथीहरू। आजको भिडियो यति नै, अनि तपाईँलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। मेरो युट्युब च्यानल नयाँ रहेको छ, यसमा सक्दो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। वासुदेव भट्टराई, टेक्निकल वासु युट्युब च्यानल।